back with a new video. र आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ किनभने क्लास 12 को युनिट 8 को जो ग्रामर सेक्सन छ एडजेक्टिभ्स एन्ड एडभर्ब्स त्यसको बारेमा कम्प्लिट रूपमा म डिस्कसन गर्न गइरहेको छु। र युनिट 8 को जुन ग्रामर छ तपाईहरुलाई भन्दियौ त्यो यति इम्पोर्टेन्ट छ र अलिकति टफ पनि छ र जसको आन्सर्स नेटमा तपाई सर्च गर्नुहुन्छ भने प्राय जसो आन्सर रङ दिएको छ है, किनभने त्यसमा केही कन्फ्युजन्सहरु छ जसले रङ दिएको छ। त्यही भएर यो भिडियो पुरैको पुरै हेर्नु होला। तपाईको युनिट 8 को ग्रामर्स जति छ क्लास 12 को पुरै कम्प्लिट हुन्छ, एकदमै एउटा पुरा क्लियर कन्सेप्ट हुन्छ। तर त्यो भन्दा अगाडि यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला ताकि मेरो हरेक भिडियोको नोटिफिकेसन तपाई कहाँ जान्छ है त। क्लास सुरु गरौँ है। सो युनिट 8 हेर्नु है, क्लास 12 को युनिट 8 को ग्रामर सेक्सन। अब हेर्नुस् है, यो खासमा टपिक चाहिँ दिएको छ एडजेक्टिभ्स एन्ड एडभर्ब्स है। अब धेरै स्टुडेन्टलाई यो नै थाहा छैन कि एडजेक्टिभ्स भनेको के हो, एडभर्ब्स भनेको के हो, त्यो बुझ्न जरुरी छ। एडजेक्टिभ के हो, एडभर्ब के हो, त्यो बुझ्न जरुरी छ। सिम्पली हेर्दा यो तपाईँ युनिट के भन्छ क्लास 11 मा पढ्नुपर्ने कुरा थियो, पढ्नु भएको छैन त्यो तपाईलाई थाहा होला है। एडजेक्टिभ भनेको त्यस्तो वर्ड्सहरु, त्यस्तो जुन पनि वर्ड्स जसले नाउनलाई डिस्क्राइब गर्छ है। डिस्क्राइब नाउन और प्रोनाउन, कुनै पनि नाउन और प्रोनाउनको बारेमा व्याख्या गर्ने जति पनि वर्ड छ त्यो सबै एडजेक्टिभ हो। फर एक्जाम्पल मैले भने सीता इज हैन, सीता इज ब्यूटीफुल और सीता इज ब्यूटीफुल गर्ल मान्नु भने त यहाँ जो यो ब्यूटीफुल भन्ने वर्ड जुन आएको छ त्यो ब्यूटीफुल वर्ड कसको लागि आएको छ, सुन्दर केटी हो। को सुन्दर केटी हो, सीता सुन्दर केटी हो। केटी यो पनि नाउन हो हैन, यो नाउन हो र यो सीताको कम्प्लिमेन्ट यो हो हैन, कम्प्लिमेन्ट हो। सो यो ब्यूटीफुल भन्ने वर्ड यसकै लागि आएको छ, गर्ल, गर्ल को सीता हो। सो नाउनलाई डिस्क्राइब गर्ने काम गर्यो, यो ब्यूटीफुल के भयो, एडजेक्टिभ भयो हैन। जस्तै he is very good boy, he is very good boy। अब ऊ केटा हो, राम्रो केटा हो। यो गुड भन्ने वर्ड कसको लागि आयो त, केटाको लागि आयो, नाउनको लागि आयो त यो के भयो, एडजेक्टिभ भयो। भनेपछि त्यस्तो जुन वर्ड पनि छ जसले नाउन या प्रोनाउनको बारेमा डिस्कस गर्छ, जहाँ नाउनको कुरा आउँछ त्यो त नाउनलाई रिप्लेस गर्ने वर्ड त्यहाँ प्रोनाउन भइ नै हाल्छ। सो नाउन या प्रोनाउनको बारेमा डिस्क्राइब गर्ने जति पनि वर्ड छ त्यो सबै एडजेक्टिभ हो। ब्यूटीफुल हुन सक्छ, अग्ली हुन सक्छ, ट्यालेन्टेड हुन सक्छ, वीक हुन सक्छ, रिच हुन सक्छ, पुअर हुन सक्छ, ब्ल्याक हुन सक्छ, व्हाइट हुन सक्छ, टल हुन सक्छ, स्मल हुन सक्छ। क्वालिटी बताउने कुरा, नाउन या प्रोनाउनको क्वालिटीको कुरा गर्ने, क्वान्टिटीको कुरा गर्ने, नम्बर्सको कुरा गर्ने, त्यो सबै एडजेक्टिभ हो। त्यस्तै एडभर्ब्स भनेको वर्डमै छ एडभर्ब। सो यसले के गर्छ, यस्तो वर्ड्सहरु जसले के गर्छ, भर्बको बारेमा डिस्क्राइब गर्छ। फेरि कन्फ्युज नहुनु होला, एडभर्ब फेरि यस्तो वर्ड हो जसले मोडिफाई जसलाई पनि गर्छ, तर यो क्वालिटी चाहिँ भर्बको बारेमा बताएको हुन्छ। त्यस्तो वर्डहरुलाई हामी भन्छौँ एडभर्ब। फर एक्जाम्पल यो ब्यूटीफुल एडजेक्टिभ हो। म यहाँ भन्छु सीता डान्स्ड ब्यूटीफुली, सीता डान्स ब्यूटीफुली। सीताले नाच गरिन् हैन, सीताले नाचिन्, कसरी नाचिन्, ब्यूटीफुली, एकदम सुन्दर तरिकाले नाचिन्। सी टॉक्ड टु मी, सी टॉक्ड टु मी, कसरी कुरा गरिन्, पोलाइटली। सी टॉक्ड टु मी पोलाइटली, कुरा त गरिन्, एकदम विनम्रतापूर्वक कुरा गरिन्। यो पोलाइटली भन्ने वर्ड कसको बारेमा डिस्क्राइब गरिरहेको छ, यो कुरा गर्ने तरिकाको बारेमा डिस्क्राइब गरेको छ, भर्बको बारेमा डिस्क्राइब गरेको छ। त यस्तो वर्डलाई हामी के भन्छौँ, एडभर्ब भन्छौँ। यहाँ नाच्दै नाचिन्, कसरी नाचिन्, ब्यूटीफुली नाचिन्। सो यो ब्यूटीफुली भन्ने वर्ड जुन छ कसरी नाचिन् भन्ने कुराको बारेमा तपाईलाई एक्सप्लेनेसन्स दिइराछ। त यो के भयो, एडभर्ब भयो। यसरी बुझ्नु एडजेक्टिभ के हो, एडभर्ब के हो। अब कुनै पनि एडजेक्टिभ या कुनै पनि एडभर्बको तीनटा डिग्री हुन्छ। यो म मेट्छु है, स्क्रिनशट लिनु होला पछि। यो म मेट्छु
कुनै पनि जुन एडजेक्टिभ छ या एडभर्ब छ त्यसको तीनटा डिग्री छ। एउटा हुन्छ पोजिटिभ डिग्री है, पोजिटिभ डिग्री हुन्छ। अर्को हुन्छ कम्पेरेटिभ डिग्री, कम्पेरेटिभ डिग्री। अर्को हुन्छ सुपरलेटिभ डिग्री, सुपरलेटिभ डिग्री। यो पुरा क्लियर, यो पुरा भिडियो हेरेपछि तपाईलाई त यसमा केही प्रब्लम हुँदैन। सुपरलेटिभ डिग्री भनेको नर्मल जुन रुट एडजेक्टिभ छ, जो मेन एडजेक्टिभ और मेन एडभर्ब जो छ त्यो सबै पोजिटिभ डिग्रीमा पर्छ। जस्तै अहिले म ब्युटिफुल लेखेको थिएँ एडजेक्टिभ, त यो ब्युटिफुल के भयो, पोजिटिभ डिग्री भयो। यसैको जुन एडभर्ब छ ब्युटिफुली, यो ब्युटिफुली पनि के भयो, एडभर्बको पोजिटिभ डिग्री भयो हैन। ट्यालेन्टेड भने ट्यालेन्टेड, ट्यालेन्टेड मात्रै के भयो, पोजिटिभ डिग्रीमा पर्यो, एडजेक्टिभ हो हैन। अब हेरौँ, मान स्मल भने स्मल पनि के भयो, एडजेक्टिभको पोजिटिभ डिग्री भयो। जस्तै अघि पोलाइटली लेखेको थिएँ, त पोलाइटली पनि के भयो, एडजेक्टिभको के अरे एडभर्बको पोजिटिभ डिग्री भयो हैन। हो यसरी एडभर्ब होस् या एडजेक्टिभ जो रुट छ, मेन छ, त्यो पोजिटिभ डिग्री हो है। र यही एडजेक्टिभ र एडभर्बको कम्पेरेटिभ डिग्री हामीले बनाउनु भन्नु भनेको जति पनि रेगुलर एडजेक्टिभ और रेगुलर एडभर्ब छ त्यसको कम्पेरेटिभ डिग्री बनाउँदा कि त लास्टमा ईआर लागेको हुन्छ या त सुरुमा मोर लागेको हुन्छ है त। सबैको फेरि हुँदैन, केही इरेगुलर छ लाइक गुड, त गुडको गुडर हुँदैन। जस्तै गुड भने एडजेक्टिभ छ भने गुडमा ईआर लागेर गुडर हुँदैन, गुडको हुन्छ बेटर, बेटर हुन्छ यसको कम्पेरेटिभ डिग्री। त यो भयो इरेगुलर, जुन तपाईले डिक्सनरीको बेसमा थाहा पाउनु पर्ने हुन्छ। ब्याड, ब्याडको ब्याडर हुँदैन, ओर्स हुन्छ हैन। त यो कम्पेरेटिभ डिग्री के भयो त उसको भयो। र जो नर्मल जुन एडजेक्टिभ छ या एडभर्ब छ त्यसमा ईआर और मोर लगाएर हामी के गर्छौं, कम्पेरेटिभ डिग्री बनाउँछौं। त अब यहाँ कन्फ्युजन आउँछ, कुन वर्डमा ईआर लगाउने, कुन वर्डमा मोर लगाउने, त्यो बुझ्न जरुरी छ। एकदमै सजिलो छ, सिम्पल तरिकाले बुझ्दा जुन वर्ड प्रोनाउन्स गर्दा तपाईलाई सजिलो छ, सानो छ, त्यसमा ईआर लगाइदिनुस् लास्टमा। लाइक स्मल थियो, त स्मलमा तपाई के गर्नुहुन्छ, ईआर लगाइदिनुहुन्छ, स्मलर भइहाल्छ हैन। यङ छ, मानौ यङ छ, यङ, यङमा ईआर लगाइदिनु, यंगर भइहाल्यो, यो कम्पेरेटिभ डिग्री भइहाल्यो। सो जुन वर्ड सानो छ त्यसमा ईआर लगाउनु, जुन वर्ड ठुलो छ बोल्नमा लाइक ब्युटिफुल, त ब्युटिफुल ठुलो छ त यसलाई बनाउँदा मोर ब्युटिफुल भनेर लेख्नु पर्यो, मोर ब्युटिफुल। ठीक छ, ब्युटिफुली छ, मोर ब्युटिफुली लेख्नु पर्यो हैन। पोलाइटली छ, पोलाइटली ठुलो वर्ड हो, मोर पोलाइटली लेख्नु पर्यो, मोर पोलाइटली। यो के भयो त कम्पेरेटिभ डिग्री भयो। अब हेर मैले ठुलो सानो भनेको छु, तर एक्चुअल यसको रुल के हुन्छ, वन सिलेबलको वर्ड छ, वन सिलेबलको, वन सिलेबल भन्नु भनेको कुनै पनि वर्ड प्रोनाउन्स गर्दा जहाँनिर भवेल साउन्ड आएर रोकिन्छ त्यहाँसम्म वन सिलेबल हुन्छ। जस्तै ब्युटिफुलमा ब्युटिफुल, ब्युटिफुलमा ब्यू उ साउन्ड आयो, टी ई साउन्ड आयो, अनि त्यसपछि फुल अ साउन्ड लास्टमा आयो। सो यो 3 सिलेबल्स हो के, मतलब एउटा 1 सिलेबल, 2 सिलेबल, 3 सिलेबल। त जहाँ 1 सिलेबल भन्दा बढीको वर्ड हुन्छ, केही केसमा सेकेन्ड सिलेबल भएको वर्ड पनि के हुन्छ त तपाईको ईआर नै लागेको हुन्छ। तर जेनरली के हुन्छ, 1 सिलेबल भन्दा बढीको वर्डहरुमा मोर लगाउने, 1 सिलेबल छ भने ईआर लगाउने। टल, टल एकैचोटीमा आउँछ त त्यो डलर भइहाल्यो। सजिलो तपाई के बुझ्नु होला, सानो वर्ड छ ईआर लगाउनु, ठुलो वर्ड छ मोर लगाउनु सक्यो, यो कम्पेरेटिभ डिग्री भयो है। डिग्री भयो, यसको रुल अहिले सिकाउँछु, यो कम्पेरेटिभ डिग्री भयो। सुपरलेटिभ डिग्री हो बुझ्नु, जुनमा ईआर लाग्छ त्यसको पछाडी ईएसटी लगाउनु, जसमा मोर लागेको छ त्यसको पछाडी मोस्ट लगाउनु, त्यो भइहाल्छ सुपरलेटिभ डिग्री। लाइक स्मलर छ यसको भइहाल्छ स्मलेस्ट भइहाल्छ, यंगर छ यसको भइहाल्छ यंगेस्ट भइहाल्छ हैन। जस्तै मोर ब्युटिफुल छ त्यसको मोस्ट ब्युटिफुल भइहाल्छ है। मोर ब्युटिफुली छ यसको मोस्ट ब्युटिफुली भइहाल्छ है त। यसरी बुझ्नु होला। मोर पोलाइटली छ यसको मोस्ट पोलाइटली भइहाल्छ।
छ त्यही हो जुन सानो वर्ड जसमा ER लागेको छ त्यसमा EST लगाइदिनु, जस ठुलो वर्ड जसमा मोर लागेको छ त्यसमा मोस्ट लगाइदिनु। यो सुपरलेटिभ डिग्री हुन्छ। पहिला अब सुपरलेटिभ डिग्री के तपाईले बढी बताइदिन्छु, त्यसको पनि क्वेशन छ बुकमा तपाईको, कम छ तर बुझ्न एकदमै जरुरी छ। सुपरलेटिभ डिग्री भनेको जहिले पनि यो बुझ्नु होला कि कुनै पनि यो कुनै दुईटा वस्तुको बीचमा कम्पेयर गर्दा युज हुँदैन। जहाँ हामी सबैको बीचमा कम्पेयर गर्छौं त्यहाँ हामी सुपरलेटिभ युज गर्छौं। जस्तै यो क्लासको सबभन्दा ट्यालेन्टेड स्टुडेन्ट को हो? सबभन्दा ट्यालेन्टेड कोही एक जना होला, चाहे त्यो 0.1 मार्क्सको फरकले किन नहोस्, कोही एक जना होला। यो क्लासको सबभन्दा ह्यान्डसम केटाको कोही एक जना होला, सबभन्दा सुन्दर केटीको कोही एक जना होला, यो गाउँको सबभन्दा धनी मान्छेको कोही एक जना होला, सबभन्दा गरिबको कोही एक जना होला, सबभन्दा कालोको कोही एक जना होला, सबभन्दा गोरोको कोही एक जना होला। सबभन्दा भन्ने सेन्स जुन आउँछ त्यही सुपरलेटिभ डिग्री हो। त याद राख्नु होला सुपरलेटिभ डिग्रीमा जुन वर्ड युज गर्छौ त्यो सिंगुलर हुन्छ, किनभने त्यसले कुनै एउटालाई जनाउँछ र जहाँनिर एउटालाई जनाउँछ त्यसको अगाडि हामीले द युज गर्नुपर्ने हुन्छ। सो जहाँ सुपरलेटिभ डिग्री आउँछ त्यसको अगाडि द लाग्छ। द स्मलेस्ट, द यंगेस्ट, द मोस्ट ब्युटिफुल, द मोस्ट ब्युटिफुली, द मोस्ट पोलाइटली। यो याद राख्नु होला र काम लाग्छ तपाईलाई। सुपरलेटिभ डिग्री जहाँ युज गर्नुहुन्छ त्यसको अगाडि द हुनै पर्छ, किनभने त्यसले युनिकनेस जनाउँछ, एउटा जनाउँछ। त्यो बुझ्नुस्। अर्को कुरा, जहाँ सुपरलेटिभ डिग्री लाग्यो त्यसपछि या त अफ लाग्छ या त इन लाग्छ, त्यसले सम्पूर्ण जनाउँछ। जस्तै ही इज द टलेस्ट, he is the tallest boy of our class, he is the tallest boy of our class, हाम्रो क्लास को सबभन्दा अग्लो केटा हो। और he is the tallest boy in our class, मतलब अफ लाग्छ या इन लाग्छ, किन त यसले सबै मध्येको एउटा भनेर जनाउँछ अनि त्यही भएर यसरी। त यो भयो सुपरलेटिभ डिग्री। मलाई लाग्छ तपाईले क्लियर भइसक्यो होला। क्लियर छैन भने फेरि एकचोटि यो भिडियोलाई रिभाइज गरेर हेर्नु होला है। र एउटा अर्को पनि इन्फर्मेसन, यदि तपाईँ मैले मसँग 12 क्लासको कम्प्लिट कोर्सको ट्युसन लिन चाहनुहुन्छ भने मेरो अनलाइन ट्युसन नेपालको हरेक ठाउँको विद्यार्थीले पढिरहेछ, 7% स्टुडेन्टसँग पढ्न चाहनुहुन्छ भने तपाईँ मेरो ट्युसन जोइन पनि गर्न सक्नुहुन्छ। यहाँनिर दिएको मेरो जुन मोबाइल नम्बर छ त्यसमा तपाईँ कल गरेर या मेरो व्हाट्सएपमा मेसेज गरेर तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एकदमै सस्तो फीमा कम्प्लिट कोर्स पढाउँछु र पुरा डिटेलमा पढाउँछु है। यदि पढ्न चाहनुहुन्छ भने आउनुहोस्, अदरवाइज युट्युबमा त म छँदैछु है। र अर्को कुरा सुरुमै भनेको थिएँ, भिडियोलाई सेयर गरिदिनु होला। जब म तपाईहरुलाई यति मेहनत गर्दैछु भने तपाईले कम से कम भिडियोलाई सेयर गरिदिनु हुन्छ। जति धेरै भ्युज आउँछ, लाइक्स आउँछ, मलाई पनि के हुन्छ, एनर्जी बढ्छ र म पनि धेरैभन्दा धेरै भिडियो बनाउँदै गर्छु। सो यो काम गरिदिनु होला है। सो सुपरलेटिभ भयो। अब हामी हेरौँ अब कम्पेरेटिभ डिग्रीको मेन स्ट्रक्चरहरु त्यो गर्नु के छ हामीलाई क्लास है। कम्पेरेटिभ डिग्रीको म यो माथिको मेट्सको सबै हैन, त्यसपछि हामीलाई यहाँ अलि स्पेस बढी हुन्छ है। अब हेरौँ, कुनै पनि दुईटा वस्तुको बीचमा जब कम्पेरिजन गर्नुहुन्छ तब हामीलाई कम्पेरेटिभ डिग्रीको युज हुन्छ। दुईटा वस्तुको कम्पेरिजन गर्दा के हुन्छ, तपाईले जस्तै मान्नु राम भन्ने मान्छे र श्याम भन्ने मान्छे, मेरै नाम राखौँ, राम भनेर श्याम भन्ने मान्छेको बीचमा कम्पेरिजन गर्नु छ। त यो दुवैको बीचमा तुलना गर्नको लागि के आधारमा तुलना गर्ने? तुलना गर्नको लागि केही आधार त चाहियो, केही कन्टेक्स्ट त चाहियो। हो, त्यो कन्टेक्स्ट के हुन्छ? एडजेक्टिभ हुन्छ और एडभर्ब हुन्छ। कुनै एडजेक्टिभ या कुनै एडभर्ब हुनै पर्छ। जस्तै के को आधारमा तुलना गर्ने? यो दुवैमा ट्यालेन्टेड को हो, दुवैमा ट्यालेन्टेड के हो त्यसलाई आधारमा तुलना गर्ने। दुवैमा ह्यान्डसम को हो त्यसको आधारमा तुलना गर्ने हैन। मतलब कुनै एडजेक्टिभ या कुनै एडभर्ब आउनु पर्यो अनि मात्र तुलना हुन सक्छ। अब हेरौँ, मानौ राम र श्यामको बीचमा दुवैमा ट्यालेन्टेड को हो भन्ने कुरा यदि मलाई कम्पेयर गर्नु छ, त मानौ श्याम धेरै ट्यालेन्टेड हो र राम कम ट्यालेन्टेड हो। मतलब ट्यालेन्टेड राम पनि छ, श्याम पनि छ, तर राम भन्दा श्याम बढी छ ट्यालेन्टेड र राम अलि कम ट्यालेन्टेड छ। यो बढी ट्यालेन्ट भयो, यो कम ट्यालेन्ट भयो।
त अब यसलाई कम्पेरेटिभ डिग्रीमा हामीले युज गर्दा सेन्टेन्स बनाउँदा गर्नु के पर्छ स्ट्रक्चर कम्पेरेटिभ डिग्री लगाउँछ भने जो धेरै छ त्यसलाई अगाडि राख्नुहोस् ठीक छ र जो कम छ त्यो कम वालालाई पछाडी राख्नुहोस् धेरैलाई अगाडि कम वालालाई पछाडी राख्नु र बीचमा जुन टेन्स छ त्यो टेन्स अनुसारको तपाई भर्ब राख्नुहुन्छ भर्बमा एक्जुलेटरी भर्ब मेन भर्ब जे हुन्छ त्यो राख्नुहुन्छ र त्यस पछाडी कम्पेरेटिभ डिग्री राख्नुहुन्छ कम्पेरेटिभ डिग्री अफ दैट एडजेक्टिभ और एडभर्ब जुन त्यहाँनिर एडजेक्टिभ और एडभर्ब युज भएको छ त्यसको कम्पेरेटिभ डिग्री मतलब ER और मोर लागेको हुनुपर्छ र याद राख्नु होला जहाँनिर कम्पेरेटिभ डिग्री आउँछ त्यसको पछाडी तपाईले देन लेख्नु पर्ने हुन्छ यो स्ट्रक्चर हो र यो सेन्टेन्स जहिले पनि अफर्मेटिभ फर्ममा हुन्छ कहिले पनि नेगेटिभमा यो हुँदैन है अब जस्तै बनाएर धेरैले अगाडि राख्ने भर्ब जुन टेन्सको छ त्यो टेन्स अनुसारको भर्ब लाग्छ र जुन एडजेक्टिभ या एडभर्ब युज गरेको छौ त्यसको कम्पेरेटिभ डिग्री लेखिन्छ र जहाँ कम्पेरेटिभ डिग्री हुन्छ त्यस पछाडी देन लेख्नुपर्छ त्यस पछाडी त्यो जो कम छ त्यो जस्तै अब यसमा राम र श्यामको बीचमा को बढी ट्यालेन्टेड छ भनेर हामीले कम्पेयर गर्नु छ भने ट्यालेन्टेड बढीको श्याम हो र श्यामले अगाडि यहाँ लेख्नु पर्यो श्याम अब भर्ब मैले भानु इज युज गरिदिए श्याम इज ठीक छ अब मलाई ट्यालेन्टेड को कम्पेरेटिभ डिग्री लेख्नु पर्यो त ट्यालेन्टेड लामो वर्ड छ म के गर्छु मोर लगाएर गर्छु मोर ट्यालेन्टेड ठीक छ श्याम इज मोर ट्यालेन्टेड अब देन लगाउनु देन कसको भन्दा कमको छ राम यहाँ लेखिदिनु पर्यो राम श्याम इज मोर ट्यालेन्टेड देन राम ठीक छ यसरी तपाईले गर्नु पर्यो अब मानौ ट्यालेन्टेडको सट्टामा मलाई यदि यहाँ वीक एडजेक्टिभ युज गर्नु छ वीक कमजोरको छ कमजोर बढी कमजोरको छ अब मिलाउनु है यहाँ कन्फ्युजन होला कमजोरको छ त कमजोरमा पनि मान्छे दुवै कमजोर छ त बढी कमजोरको छ कम कमजोरको छ यो त धेरै ट्यालेन्टेड हो यसको मतलब यो कम कमजोर भयो आ यो कम ट्यालेन्टेड हो यसको मतलब धेरै कमजोर भयो त अब मानौ वीक भने एडजेक्टिभ युज गर्नु छ भने अगाडि को आउँछ राम आउँछ यहाँ लेख्छु राम इज अब वीक को कम्पेरेटिभ वीक एकैचोटी माइल छ वीकर राम इज वीकर अनि कम्पेरेटिभ देन राम इज वीकर देन श्याम ए श्याम अगाडि आउँछ श्याम कम हो ए ठिकै छ राम इज वीकर देन श्याम श्याम भन्दा राम धेरै कमजोर छ राम भन्दा श्याम धेरै ट्यालेन्टेड छ त यो धेरै ट्यालेन्ट थियो अगाडि आयो यो धेरै विक थियो अगाडि आयो यो कम ट्यालेन्ट थियो त पछाडी गयो यो कम विक थियो त पछाडी गयो यसरी तपाई बुझ्नु होला पहिला जहिले पनि ध्यान राख्नु कम्पेरेटिभ डिग्री जहाँनिर युज गर्नु छ यसको मतलब बुझ्नु होला कुनै दुईटा मान्छे दुईटा वस्तु दुईटा प्लेसको बीचमा कम्पेरिजन गर्नु छ त्यसमा कम्पेरेटिभ डिग्री लगाउनु भनेको जहिले पनि अफर्मेटिभ सेन्टेन्स मात्रै हुन्छ र त्यसमा धेरै जो हुन्छ एडजेक्टिभ अनुसार त्यो जे एडजेक्टिभ जस्तै ब्ल्याकै युज गरे त बढी कालो को छ त्यो अगाडि आउँछ व्हाइट युज गर्दा बढी व्हाइट को छ जुन अगाडि आउँछ सो बढी जो होला त्यो अगाडि कम जो होला त्यो पछाडी जान्छ र यो सेन्टेन्स जहिले पनि अफर्मेटिभमा हुन्छ चाहे जुन पनि टेन्समा होस् जुन पनि स्ट्रक्चरमा होस् त्यो लगाउनु यो कम्पेरेटिभ डिग्री अब यतिले मात्रै पुगेन यो एउटा तरिका हो अब मैले अझै एक इम्प्रेसमा मिलाउँछु जस्तै मान्नु श्याम भन्दा राम धेरै कमजोर छ राम भन्दा श्याम धेरै ट्यालेन्ट छ त यो मान्नु राम 75% ल्याउने मान्छे हो र श्याम 80% ल्याउने मान्छे हो थोरैको डिफरेन्टले यो ट्यालेन्टेड छ त हामी सिधै डाइरेक्ट कम्पेरेटिभ डिग्री लगाइदिनु पर्यो मान्नु राम 75% ल्याउने मान्छे हो र श्याम 95% ल्याउने मान्छे हो भने त यहाँ अन्तर के भयो धेरै भयो हो सो एकदमै धेरैले कोही यदि ट्यालेन्टेड छ भने मतलब ग्याप यदि बढी छ अन्तर एकदमै धेरैले अन्तर छ भने हामी त्यो कम्पेरेटिभ डिग्री युज गर्छौं त्यो सँगसँगै अगाडि हामी के गर्छौं मच युज गर्न सक्छौं मचको सट्टामा फार युज गर्न सक्छौं फारको सट्टामा कन्सिडरेबली युज गर्न सक्छौं
है त। यस्तो यो क्वान्टिफायर हामी युज गर्न सक्छौँ, तर यो युज गर्नु भनेको यो कम्पेरेटिभ नलेख्ने होइन, यो सँगसँगै हामीले कम्पेरेटिभ डिग्री जुन छ त्यो त लेख्नै पर्छ। मान्नु रामभन्दा श्याम ट्यालेन्ट छ, तर धेरै ट्यालेन्ट छ, यहाँ लेख्छु श्याम इज फार मोर ट्यालेन्टेड देन रामभन्दा श्याम कति ट्यालेन्ट छ, एकदमै ट्यालेन्ट छ, धेरै छ, हात लगाइदिन्छु होइन। थोरै नै अन्तर छ, अलिक थोरै नै अन्तर छ, मतलब धेरै त यो पनि हो, तर यो एकदमै धेरै ग्याप भयो, यो ग्याप छ तर छ अलिकति पनि होइन। त यस्तो सेन्समा तपाईँ अबिट लगाउन सक्नुहुन्छ, स्लाइटली लगाउन सक्नुहुन्छ, यो एकदमै धेरै ग्याप छ, मच फार कन्जर्भेटिभ लगाउनु, अलिकति थोरै नै होइन छ भने अबिट स्लाइटली लगाउनु, तर यसको पछाडि पनि यो कम्पेरेटिभ डिग्री चाहिँ रहन्छ। यो वर्ड सम्झिनु होला, अहिले यो च्याप्टरमा हामीलाई काम लाग्छ कम्पेरेटिभ डिग्री यसरी गर्नु, ठीक छ। जस्तै मान्नु श्याम भन्दा राम कमजोर छ, अलिकति बढी कमजोर छ, त यहाँ श्याम इज अ बिट विकर, राम इज अ बिट विकर देन श्याम गर्न सक्छौँ। त यो सिम्पली तपाईँ के याद राख्नुहोस्, यो मच फार कन्सिडरेबली अ बिट स्लाइटली यिनीहरू कम्पेरेटिभ डिग्री लाग्ने अफर्मेटिभ सेन्टेन्समा युज हुने वर्डहरू हो, याद राख्नु होला। अफर्मेटिभ वालामा कम्पेरेटिभ डिग्री युज गर्ने जुन अफर्मेटिभ सेन्टेन्स छ त्यसमा मात्रै लाग्छ, चाहे मच होस्, चाहे फार होस्, कन्सिडरेबली होस्, स्लाइटली होस्, अबिट होस्। यही हो कि अबिट स्लाइटली लगाउनु भनेको अन्तर अलिक कम भयो, मच फार कन्सिडरेबली लगाउनु भनेको अन्तर धेरै भयो, त्यो सेन्समा गर्ने यो एउटा तरिका भयो। अब यो तरिकाले मात्रै त भएन, एउटा तरिका हो यो कम्पेरेटिभ डिग्री लगाएर। अब यही कुरालाई मान्नु भयो इक्जाम्पल भेट्छु है, यही कुरालाई अब अर्को तरिकाले कसरी हामी गर्ने, अर्को तरिका पनि हुन्छ, दुवै गर्नुपर्ने हुन्छ कि, कहीँ के आउँछ कहीँ के आउँछ। अर्को पनि स्ट्रक्चर के छ, मान्नु कमवाला यता छ, धेरैवाला यता छ, र कमवालाले पनि यता ल्याउन हामी सक्छौँ र धेरैवालाले पनि यता राख्न सक्छौँ। तर यो गर्नको लागि के गर्नु पर्यो, अब यो सेन्टेन्स नेगेटिभमा जान्छ। जुन भर्ब तपाईँ यहाँनिर लेख्नुहुन्छ त्यो भर्ब यहाँनिर नेगेटिभ फर्ममा आउनु पर्यो, जुन टेन्स छ त्यो टेन्सको नेगेटिभ फर्ममा आउनु पर्यो, र त्यस पछाडि जहाँनिर नेगेटिभ आउँछ, बुझ्नु होला, यही बुझ्ने तरिका छ। नेगेटिभ आयो कि कम्पेरेटिभ डिग्री हुँदैन। अब के हुन्छ यहाँनिर एज प्लस जुन पोजिटिभ डिग्री मैले भनेको थिएँ त्यो पोजिटिभ डिग्री हुन्छ अब, अनि त्यसपछि फेरि एज अनि धेरै पोजिटिभ डिग्री भनेको जुन तपाईँ मोर ट्यालेन्टेड लेख्नु भएको थियो अब सिधै ट्यालेन्टेड, जस्तै के भन्छ श्याम इज ट्यालेन्टेड देन राम। अब तपाईँले भन्नु छ जस्तै के थियो हाम्रो, राम कम ट्यालेन्ट थियो होइन र श्याम धेरै ट्यालेन्टेड थियो नि, यही थियो, र हामीलाई ट्यालेन्टेड भने एड्जेक्टिभमा कम्पेरिजन गर्नु थियो। त अब यसलाई बनाउँदा कम ट्यालेन्टेड को राम हो, यहाँ रामलाई अगाडि लेख्छु अनि यहाँ इज गर्छु, अब नट गर नेगेटिभ गर्छु भने नट, राम इज नट, अनि अब कम्पेरेटिभ डिग्री लगेर पोजिटिभ डिग्री एज ट्यालेन्टेड एज, अब लेख्नु पर्यो श्याम, राम इज नट एज ट्यालेन्टेड एज श्याम, श्याम जति राम ट्यालेन्टेड छैन भन्ने सेन्स आयो, यो स्ट्रक्चर भयो, ठीक छ। जस्तै विकै सेन्समा आयो, त श्याम राम जति विक थिएन, श्याम इज नट, अब त्यहाँ विकर नगर्दा के गर्नु पर्यो, एज विक एज राम, राम जति श्याम कमजोर छैन, श्याम जति राम ट्यालेन्टेड छैन, कुरा त्यही हो। त एउटा तपाईँ कम्पेरेटिभ डिग्रीमा आउँछ जो अफर्मेटिभमा हुन्छ यो स्ट्रक्चर, अर्को हुन्छ नेगेटिभमा, यो यसको मतलब बुझ्नु, कम्पेरिजन गर्ने दुईटा तरिका भयो। एउटा कम्पेरेटिभ डिग्री युज गर्नुहुन्छ, त कम्पेरेटिभ डिग्री युज गर्नुको मतलब सेन्टेन्स अफर्मेटिभ हुनु पर्यो जसमा धेरै अगाडि कमवाला पछाडि जानु पर्यो। अर्को छ कम्पेरिजन गर्नको लागि पोजिटिभ डिग्री युज गर्नु, पोजिटिभ डिग्री युज गर्नको मतलब हुन्छ एज लगाउनै पर्छ, र यो सेन्टेन्स जहिले पनि नेगेटिभमा हुन्छ, र यो गर्नको लागि जो थोरै हुन्छ त्यो अगाडि, जो धेरै हुन्छ पछाडि भनेर लगाउनु पर्छ। अब यसमा पनि क्वान्टिफायर युज गर्न सक्छौँ, जसरी धेरै जनाउनको लागि मच फार कन्सिडरेबली लगाउनु भयो, या अर्को अलिकति कम अन्तर गर्नलाई के गर्नु पर्यो तपाईँ स्लाइटली या अबिट लगाउनु भयो। नेगेटिभ वालामा दुईटा वर्ड लाग्छ,
नियरली और अलमोस्ट लाग्छ। यो दुईटा वर्ड नेगेटिभ वालामा, यो कहिले पनि अफर्मेटिभ वालामा लाग्दैन र तिनीहरू कहिले पनि नेगेटिभमा लाग्दैन, सम्झिनु होला। जस्तै मान्नु राम श्याम भन्दा श्याम त्यति ट्यालेन्ट त छैन, अलि त्यति ट्यालेन्ट छैन, अलि ग्याप बढी भयो। राम इज नट नियरली एज ट्यालेन्टेड एज श्याम, राम इज नट नियरली एज ट्यालेन्टेड एज श्याम। यसरी नियरली लगाउन सक्नुहुन्छ, अलमोस्ट लगाउन सक्नुहुन्छ। श्याम इज नट अलमोस्ट एज विक एज, त्यस्तो। सो नियरली र अलमोस्ट नेगेटिभ वालामा। अर्को अ बिट, स्लाइटली, फार, कन्सिडरेबली, मच अफर्मेटिभ वालामा गर्ने। यो भयो तपाईँको कम्पेरिजनको बेसिक तरिका। सुपरलेटिभ डिग्री इएसटी लगाउनु, मोस्ट लगाउनु, त्यसको अगाडि द लगाउनु र त्यस पछाडि अफ या इन लगाएर त्यो सबैमा कम्पेरिजन। कम्पेरिटिभ डिग्री अफर्मेटिभमा लगाउनु, जसमा तपाईँले ल्यान लगाउनु पर्ने हुन्छ, धेरै अगाडि थोरै पछाडि जानु पर्यो। पोजिटिभ डिग्री गर्दा नेगेटिभमा जहिले पनि हुन्छ, नेगेटिभ गर्दा कमवाला अगाडि धेरैवाला पछाडि र पोजिटिभ डिग्रीको दुवैतिर एज हुन्छ, एज प्लस पोजिटिभ डिग्री एज लाग्छ। यो तीनटै तरिकाको कम्पेरिजनको बेसिक रुल भयो। अब तपाईलाई एक्सरसाइजमा लान्छु, क्लास 12 को एक्सरसाइज हेर्नुस् है त। मलाई तपाईलाई क्लियर छ। सो भिडियोलाई लाइक गरिदिनु होला र शेयर पनि गरिदिनु होला। र यदि तपाईँ ट्युसन जोइन गर्न चाहनुहुन्छ भने मेरो स्क्रिनमा यहाँनिर जुन दिएको नम्बर छ त्यसमा तपाईँ कन्ट्याक्ट गर्नुहोस् र मलाई मेसेज गर्नुहोस्। मेरो व्हाट्सएप नम्बर पनि यही हो। एकदमै सस्तो फीमा, एकदम सस्तो फीमा है। यही 8 गते, फागुन 8 गते, फागुन 4 गते हो, फागुन 8 गते क्लास स्टार्ट गर्न गएपछि तपाईँ 5 दिन मेरो क्लास फ्री पनि लिन सक्नुहुन्छ कि म कसरी पढाउँदैछु अनलाइनमा। कतिजनालाई होला कि अनलाइनमा थोरै नै राम्रो पढाइ हुन्छ, अनलाइन पनि एकदमै पर्फेक्ट जसरी अहिले हेर्दै हुनुहुन्छ योभन्दा पनि बेस्ट तरिकाले अनलाइनमा हुन्छ। किन तपाईँ त्यहाँ क्वेसन पनि गर्न सक्नुहुन्छ, तपाईँलाई आन्सर्सहरू पनि दिन्छु होइन, सेटिस्फाइड पनि हुन्छ त्यहाँ। सो कन्ट्याक्ट गर्नु, कमसेकम 5 दिनको तपाईँ फ्री क्लास लिनुहोस् मेरो, फ्री क्लास लिनुहोस्। त्यसपछि तपाईँलाई चित्त बुझ्छ भने फी तिरेर पढ्नु होला, अदरवाइज युट्युबमा त म छँदैछु है त। ओके, सो अब क्वेसन है। जस्तै युनिट 8 मा क्वेसनहरु के छ, बी एक्सरसाइज छ। त्यो बी एक्सरसाइजको म केही क्वेसन गराइदिएको छु। जस्तै यहाँ फर्स्ट क्वेसन छ, दिस house is very small and here I want to buy a and here gap छ one and here much big यसरी दिएको छ। अर्को चाहिँ बी नम्बर I liked the magic show, it was and here gap छ than I had expected यस्तो छ। अनि यहाँ छ far, यहाँ छ considerably exciting यस्तो दिएको छ। अर्को पनि एउटा हेरौँ, it was very cold yesterday, it was very cold yesterday, it is and here छ today अनि ब्रैकेट में दिएको छ a bit अनि यहाँ दिएको छ warm। यसरी तीनटा हेरौँ है, तीनटा हेरौँ। अब के हुन्छ यहाँ दिएको छ this house is very small, I want to buy a ... 1 र ब्रैकेट में तपाईले दिएको छ much big। त तपाई ब्रैकेट में दिएको वर्डलाई पहिले छुट्याउनु होला, त्यो छ के। मच भनेको क्वान्टिफायरको काम गर्छ र यो बिग के हो, बिग भनेको ठूलो, ठूलो भनेको घरको क्वालिटी बताउने कुरा गरियो त यो के भयो, एडजेक्टिभ भयो, एडजेक्टिभ भयो। त हामीलाई यहाँनिर अब के युज गर्नु छ त्यो पहिला पत्ता लगाउनुस्। त पहिला कम्पेरेटिभ डिग्री हुन्छ कि सुपरलेटिभ डिग्री हुन्छ कि पोजिटिभ डिग्री हुन्छ। सुपरलेटिभ डिग्री हुन्थ्यो भने त्यहाँ कम्पेरिजन सबैको बीचमा एउटा हुन्थ्यो। यहाँ सबै भन्ने सेन्स कतै छ, छैन, द लागेको छ, छैन, सुपरलेटिभ हुँदैन। अब आयो कम्पेरेटिभ हुन्छ कि पोजिटिभ हुन्छ। त अब यहाँ जुन सेन्टेन्स दिएको छ आई वान्ट टु बाई, त्यो सेन्टेन्स केमा छ, नेगेटिभमा कि अफर्मेटिभमा, अफर्मेटिभमा छ। त जहाँनिर सेन्टेन्स अफर्मेटिभमा आयो त्यहाँ पोजिटिभ डिग्री कहिले पनि हुँदैन। पोजिटिभ डिग्री कहाँ हुन्छ, जहाँनिर सेन्टेन्स नेगेटिभमा हुन्छ, त्यो त अफर्मेटिभमा छ। त के भयो, कम्पेरेटिभ डिग्रीलाई एउटा तरिका त्यो भयो कम्पेरेटिभ डिग्री चिन्ने। अफर्मेटिभमा सेन्टेन्स छ त कम्पेरेटिभ डिग्री लो। अर्को पनि तरिका हेर्नु, फर्स्ट सेन्टेन्स भनेको छ दिस हाउस
दिस हाउस इज भेरी स्मल। किनभने धेरैजना कन्फ्युजन छ, कम्पेटिटिभमा त ध्यान लाग्छ भन्नुभएको थियो, तर धेरै सेन्समा ध्यान नलगाउन सक्छ किनभने सेन्टेन्स अलग अलग गरिदियो। चिन्नु पर्यो तपाईँले। दिस हाउस इज भेरी स्मल, यो घर एकदमै सानो छ। यहाँ यो घर भनेर कुनै घर देखायो अनि भन्छ आई वान्ट टु बाई अ वन, भन्छ यो वन भनेको के घरको कुरा गरिरहेछ। सो यो घर धेरै सानो छ, मलाई चाहिँ ठुलो किन्नु छ, ठुलो चाहिएको छ। त त्यो ठुलो घर भनेको अर्को भयो, त यो सानो घर र ठुलोको घरको बिचमा कम्पेरिजन त हो नि। त मलाई ठुलो चाहिएको छ भन्नु भनेको जो धेरै बेला भयो त कम्पेरिटिभमा आउँछ हो। त अब त्यही बिगको कम्पेरिटिभ डिग्री के हुन्छ? बिग, एकैचोटिमा आयो बिगर, बिगर। अब यहाँ लगाउनु छ मच, यहाँ लगाइदिनुहोस् मच। सो आई वान्ट टु बाई अ मच बिगर वन, आई वान्ट टु बाई अ मच बिगर वन। यसको मतलब भयो आई वान्ट टु बाई अ मच बिगर हाउस देन दिस हाउस। त्यही भन्न खोजेको के, मच बिगर देन दिस हाउस। यो वन भन्नु भनेको दिस हाउस भन्न खोजेको के, त्यही त्यसरी गर्नु। अर्को हेरौँ, आई लाइक द म्याजिक सो, मलाई म्याजिक सो एकदमै मन पर्यो। इट वाज डट डट देन। अब हेरौँ, एक त यो सेन्टेन्स अफर्मेटिभमा छ, त्यसमा पनि देन लागेको छ। सेन्टेन्स अफर्मेटिभमा छ देन लागेको छ भने यहाँनिर भएको जुन यो एड्जेक्टिभ छ त्यो कुन डिग्रीमा लेखिन्छ? कम्पेरेटिभ डिग्रीमा। त पहिला कम्पेरेटिभ डिग्री बनाऊ। एक्साइटिङ लामो वर्ड छ, एक्साइटिङको कम्पेरेटिभ डिग्री बनाउँदा के गर्ने हामी? मोर एक्साइटिङ। यहाँ स्पेस पुगेन, बुझिहाल्नु। मोर एक्साइटिङ र त्यसमा लागु हुन्छ फार। अघि पढेको थिएँ नि, धेरै जनाउनको लागि मच लाग्छ, फार लाग्छ, कन्सिडरेबल लाग्छ, धेरैको अन्त। थोरैको अन्तरको लागि अ बिट लाग्छ, स्लाइटली लाग्छ। त बस यहाँ लगाइदिनुहोस्। इट वाज फार मोर एक्साइटिङ देन आई ह्याड एक्सपेक्टेड। मैले सोचेको भन्दा त धेरै एक्साइटिङ थियो कि। इट वाज फार मोर एक्साइटिङ। त यो मोर एक्साइटिङ भयो कम्पेरेटिभ डिग्री किनभने देन छ र त्यसको अगाडि फार लाग्यो। अर्को हेरौँ, इट वाज भेरी कोल्ड यस्टरडे। हिजो धेरै चिसो थियो। इट इज टुडे, के टुडे छ? वार्म। वार्म भनेको न्यानो। त हिजो धेरै कोल्ड थियो, आज वार्म छ। त यो कोल्ड र वार्मको बिचमा के भयो? कम्पेरिजन भयो। कोल्ड र वार्मको बिचमा कम्पेरिजन भयो। अब कम्पेरिजन भयो र त्यसमा पनि सेन्टेन्स अफर्मेटिभ छ। त कम्पेरिजन भयो र सेन्टेन्स अफर्मेटिभ छ भने के गर्ने? कम्पेरेटिभ डिग्री लगाउने। वार्मको कम्पेरेटिभ डिग्री के हुन्छ? वार्मर हुन्छ। वार्मर, वार्मको कम्पेरेटिभ डिग्री वार्मर हुन्छ। र अलिकतिले मात्रै डिफरेन्ट छ, त अ बिट लगाएको छ, यहाँ लगाइदिनुहोस् अ बिट। इट इज अ बिट वार्मर टुडे, इट इज अ बिट वार्मर टुडे देन यस्टरडे भन्न खोजेको, तर यो फुल स्टप दिएर अर्को गरिदिएको छ। इट इज अ बिट वार्मर टुडे देन यस्टरडे, यस्तो यो भन्न खोजेको छ। यसमा एउटा सेन्टेन्स छ जसको एन्सर तपाईहरुले एन्सर के रे केही नेटमा चाहिँ मलाई स्टुडेन्टले देखाएको थियो नि, मैले हेरेँ त्यहाँ त्यो रङ दिएको छ। त्यो रङ छ, त्यो बुझिहाल्नुस् कुन भन्ने क्वेशन रङ छ। जस्तै तपाईँ क्वेशन नम्बर आई हेर्नुस् है, यो बी एक्सरसाइजको क्वेशन नम्बर आई मा दिएको छ योर ह्यान्डराइटिङ इज नट legible. So this is your writing is not legible. Can you write? अनि यहाँ दिएको छ डट डट यसरी छ, अनि छ ब्र्याकेटमा बीट, अनि यहाँ दिएको छ नीट भनेर दिएको छ। अब यसमा हेर्नु के हुन्छ, बुझ्नु सेन्टेन्स पहिला बुझ्नु। पहिला त बुझ्नुस् कि यहाँ जुन सेन्टेन्स दिन्छ क्यान यु राइट अफर्मेटिभ सेन्टेन्स हो र अफर्मेटिभ भएकोले यहाँ अबिट आएको छ। अबिट भनेको त कुनमा लाग्छ? कम्पेरेटिभ डिग्रीमा लाग्छ। र कम्पेरेटिभमा यहाँ अबिट लेखिनै दिनुस् तपाईँ, कम्पेरेटिभमा लाग्छ भनेपछि हामीलाई कम्पेरेटिभ डिग्री चाहियो। त अब त्यसमा झुक्याएको कहाँनिर छ यो क्वेशनमा हेरौँ। जस्तै यो नीट के हो? नीट भने सफा, सफा भनेको क्वालिटी हो, यो एड्जेक्टिभ भयो। अब यहाँनिर हामीलाई के चाहिन्छ हेर्नु त, योर ह्यान्डराइटिङ इज नट लेजिबल, तिम्रो ह्यान्डराइटिङ राम्रो छैन। क्यान यु राइट, नीट भने सफा, त सफा तरिकाले लेख्न सक्छौ भन्न खोजेको हो। त सफा तरिकाले लेख्नु भनेको त्यो राइटको लागि आइरहेछ कि युको लागि आइरहेछ? तिमी सफा छौ भन्नु युको लागि आयो एड्जेक्टिभ, तर सफा सुगर तरिकाले लेख्नु भर्बको लागि कुरा गर्दै हुन्छ नि। सफा सुगर तरिकाले लेख्नुहोस्, अलिक क्लियर लेख्नुहोस्, राइटको लागि भर्बको इन्फर्मेसन आइरहेछ। अब हेर्नुहोस् त भर्बको इन्फर्मेसन आउनु भनेको के हुनुपर्छ?
एडभर्ब हुनुपर्छ। तर यहाँ दिएको के छ, एडजेक्टिभ दिएको छ। हेर्नु कसरी क्वेसन झुक्याएको छ। इक्जाममा क्वेसन झुक्याएर आउँछ। मस्त तपाईको बुकमा कोर्समा जति छ त्यसमा मात्र ढुक्क नबस्नु होला। क्वेसन धेरै घुमाइ आउन सक्छ, बुकमा मात्र डिपेन्ड भएर हुँदैन। सो हेर्नु यो एडजेक्टिभ छ तर यहाँका डिमान्ड छ एडभर्बको, त्यो बुझ्नु पर्यो। अब तपाईले यसलाई कम्पेरेटिभ डिग्री बनाएर हुँदैन। अब के गर्नु, यो नीट भने एडजेक्टिभको एडभर्ब के हुन्छ त्यो खोज्नुस्, डिक्सनरीमा जानुस्। नीट भने एडजेक्टिभको एडभर्ब हुन्छ नीटली। अब यो नीटली को के गर्नु पर्यो, हामीले कम्पेरेटिभ डिग्री बनाउनु पर्यो। नीटली लामो वर्ड छ, अब यहाँ गर्नु पर्यो मोर नीटली। अब यहाँ लेख्नु अ बिट मोर नीटली। नेटमा केही दिएको छ, अ बिट नीटर दिएको छ। एडजेक्टिभको यहाँ कामै छैन, यहाँ काम छ हामीलाई एडभर्बको। सो एडभर्ब बनाउने र त्यसको कम्पेरेटिभ डिग्री लेख्ने, यो एकदमै करेक्ट आन्सर हो। यदि कसैले कन्फ्युजन लाग्छ भने तपाईँ कमेन्टमा मसँग कुरा गर्नु या मेरो व्हाट्सएपमा मेसेज गर्नु, यस्तै हुन्छ, च्यालेन्ज छ हैन। सो नेटको धेरै एन्सरमा डिपेन्ड नगर्नु होला, किनभने त्यहाँ तपाईहरु जस्तै 12 क्लास पढ्ने स्टुडेन्टहरुले आजकल युट्युब च्यानल बनाइरहेछ, वेबसाइट बनाएको छ। अब हामी जस्तो यसरी पढाएर त्यसले बनाउन सक्दैन, सिधै पेपरमा लेखेको छ, साथीहरु यो हुन्छ, साथीहरु त्यो हुन्छ, आन्सर लेखाएको छ, कहिले गल्ती आन्सर लेखाइदिन्छ, त्यसमा भन्न पर्नु होला हैन। हाम्रो भिडियो जो छ एकदम अथेन्टिक भिडियो छ, टिचरले पढाइरहेको छ। यो भिडियोलाई तपाईले प्रमोसन गर्नुस्, शेयर गर्नुस् हैन, अनि पो राम्रो हुन्छ। ओके, सो एउटा बी एक्सरसाइजको तपाईहरु एक्सरसाइज गर्नु होला है। प्रब्लम भयो भने तपाई कमेन्ट्स गर्न सक्नुहुन्छ है। अर्को सी एक्सरसाइजमा के गर्नु छ त्यो पनि म तपाईलाई देखाइदिए। सी एक्सरसाइजमा के गर्नु छ हेर्नु, जस्तै ए नम्बरमा यहाँ दिएको छ कबीर इज लेस इन्टेलिजेन्ट देन, भिडियो लामो भयो तर पुरैको पुरै कम्प्लिट नै भयो तपाईको हैन, पुरै च्याप्टरै कम्प्लिट भयो। कबीर इज लेस इन्टेलिजेन्ट देन ही प्रिटेन्ड्स, अनि यहाँ दिएको ही इज नट एज, अनि यसरी छ। अर्को पनि क्वेशन गरिहालौं, आई एम बिजी टुडे बट आई वाज बिजियर यस्टरडे। अब यहाँ दिएको छ बनाउनलाई आई एम नट, अनि यहाँ यस्तो छ है त, यस्तै छ है। अब हेर्नु सिम्पली बुझ्नुस्, एउटा सेन्टेन्स दिएको छ कबीर इज लेस इन्टेलिजेन्ट देन ही प्रिटेन्ड्स। यो एक्सरसाइजमा तपाई के ध्यान दिनु होला कि फर्स्टमा जुन सेन्टेन्स तपाईलाई दिएको छ र त्यसको जे मिनिङ छ यहाँ लेख्ने सेन्टेन्सको मिनिङ सेम हुनु पर्यो, अलिकति पनि फरक हुनु भएन। जस्तै मैले अघि जुन गरेको थिएँ कम्पेरिजन, श्याम इज मोर ट्यालेन्टेड देन राम, र नेगेटिभमा राम इज नट एज ट्यालेन्टेड देन श्याम, एज ट्यालेन्टेड एज श्याम। त्यो सेन्टेन्स दुवैमा केही फरक थिएन। श्याम राम भन्दा ट्यालेन्टेड हो, राम श्याम जति ट्यालेन्ट छैन भन्नु भनेको एउटै कुरा हो नि, एउटा अफर्मेटिभ ट्यालेन्टेड, मतलब मिनिङ फरक हुनु भएन, लेख्ने तरिका मात्रै फरक हुनु पर्यो। एक्ज्याक्ट त्यो कुरा चाहिँ ध्यान राख्नु होला। त यसको मिनिङ बुझ्नुस्, कबीर इज लेस, यहाँ मोर नलगाएर लेस गरिदिनु के, यो पनि कम्पेरेटिभ डिग्रीमै आउँछ हैन, मोरको नलगाएर लेस गरिदिनु। कबीर इज लेस इन्टेलिजेन्ट देन ही प्रिटेन्ड्स, उले जति देखाउँछ त्यो भन्दा कम इन्टेलिजेन्ट हो, कम इन्टेलिजेन्ट हो। लेख्नु पर्यो नेगेटिभमा, यसलाई लेस गरेर दिमाग लगाइदिएछ। अब तपाईले त्यही कुरा यसमा लेख्नु छ, र यसमा लेख्नको लागि तपाईले यहाँ क्लियरमा सुरुमा क्लु दिएको छ ही इज नट एज, जहाँनिर नेगेटिभ लगायो, ही इज नट लगायो, एज लगायो, तपाईले के लेख्नु पर्ने छ, पोजिटिभ डिग्री लेख्नु पर्यो। पोजिटिभ डिग्री लेख्ने, तर यहाँ जुन एडजेक्टिभ दिएको छ त्यही हुन्छ कि हुँदैन त्यसमा पनि कन्फर्म गर्नु होला। कुनै क्वेशन छ जसमा तपाईलाई एडजेक्टिभ नै चेन्ज गर्नुपर्ने कन्डिसन छ, त्यो ध्यान दिनु होला। मिनिङ मान्नु मलाई यदि ही इज नट एज इन्टेलिजेन्ट लेख्नु छ भने यसको मिनिङ के आउँछ कि उ त्यति इन्टेलिजेन्ट छैन। त यहाँ पनि त्यही भनेको छ कम इन्टेलिजेन्ट छ, कम इन्टेलिजेन्ट छ भन्नुको मतलब के, त्यति इन्टेलिजेन्ट छैन। त यही एडजेक्टिभ रहिहाल्छ, एज इन्टेलिजेन्ट एज ही प्रिटेन्ड्स, जति उले देखाउँछ त्यति इन्टेलिजेन्ट छैन। यसको मतलब जति इन्टेलिजेन्ट उले देखाउँछ त्यो भन्दा कम इन्टेलिजेन्ट हो। कम इन्टेलिजेन्ट भन्नु या त्यति इन्टेलिजेन्ट छैन भन्नु कुरा सेम। यसमा आई एम बिजी टुडे, म आज बिजी छु, बट आई वाज बिजियर यस्टरडे, तर हिजो म बिजियर भनेको के भयो, कम्पेरेटिभ, पछि यो भन्दा पनि बढी, हिजो झन् धेरै बिजी थिए, आज पनि बिजी छु। यसको मतलब अब यहाँ बनाउन पर्ने नेगेटिभ लगाएको छ।
नेगेटिभ लगायो यसको मतलब एज लगाउनु छ, यहाँ एज लेखिदिनुस्। अब अर्को कुरा यसमा बुझ्नुस्, यहाँ सेन्टेन्स छ आई वाज लगाएर, यहाँ सेन्टेन्स छ आई एम लगाएर। अब यहाँ तपाईले कुन सेन्टेन्स लेख्नु छ, यहाँ आई एम गरेको छ, एम गर्ने बित्तिकै यो सेन्टेन्स फर्स्टमा आयो र आउनु पनि पर्छ। किनभने यो सेन्टेन्स धेरै छ, म हिजो धेरै बिजी थिएँ, आज बिजी छु मतलब कम बिजी छु। त नेगेटिभमा हामी के गर्छौँ, कमबालाई अगाडि गर्छौँ नि, त कमबालाई अगाडि गरेको छ। अब यहाँ एज लेख्नुस्, एज लेखेर अब के गर्नु, यही जुन एडजेक्टिभ छ त्यही लागिहाल्छ, एज बिजी एज है, एज बिजी एज बिजी टुडे लेख्नु है, टुडे लेखिदिनु यसमा, तब क्लियर हुन्छ। आई एम नट एज बिजी टुडे एज है, आज म त्यति बिजी छैन, आई एम नट एज बिजी टुडे, यो यसैमा लगाइदिनु होला। एज आई वाज यस्टरडे, जति म हिजो बिजी थिएँ त्यतिमा आज छैन। अब कतिजना दिमागमा लाग्छ सर आई वाज पछि यो बिजियर किन नलेखेको, यो बिजियरको लागि एउटै आइसक्यो नि त। अब यहाँ एउटै आइसकेपछि फेरि यो लेख्नु परेन, तर यो टाइमिङ लेख्नु पर्यो। किन टाइमिङ लेख्नु पर्यो, किनभने तुलना यसको बिचमा छ। हिजो जति आज छैन, त्यही भएर यो टाइम। यदि यो टाइमको इम्पोर्टेन्स नभएको भए यहाँ नलेख्दा पनि हुन्थ्यो, तर यहाँ टाइमकै इम्पोर्टेन्स छ कि हिजो धेरै बिजी थिए, आज कम बिजी छु, मतलब हिजो जति आज छैन, एज बिजी टुडे, त्यही एडजेक्टिभ सँगै आइहाल्छ। यसरी तपाईँ बनाउनु होला। केही प्रब्लम हुन्छ कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यही फागुन 8 गते साँझको 6 बजे मैले क्लास 12 को लागि अनलाइन ट्युसनको एउटा नयाँ ब्याच स्टार्ट गर्दैछु, जसको लागि तपाईँ मेरो यहाँ स्क्रिनमा दिएको मेरो कन्ट्याक्ट नम्बरमा तपाईँ कल गरेर मलाई व्हाट्सएपमा मेसेज गरेर या मेरो फेसबुकमा श्याम विकेश सर्च गर्नु या इंग्लिश बाई श्याम विकेश सर्च गर्नु या यो भिडियोको तपाईँ डिस्क्रिप्सन बक्समा जानु, त्यहाँ सबै डिटेल पाउँछ। मेरो व्हाट्सएपको मेरो फेसबुकको सबै डिटेल पाउँछ, त्यहाँ तपाईँ मलाई कन्ट्याक्ट गर्नुस् र क्लास जोइन गर्नुस्। फी एकदमै सस्तो छ र कम्प्लिट कोर्स पढाउँछु। जबसम्म तपाईँको इक्जाम सक्दैन तबसम्म तपाईँलाई रिभिजन गराइ पढाउँछु, सबै नोट्स एभाइलेबल गराउँछु, सबै च्याप्टरको डिटेल पढाउँछु, बुकमा जति छ त्योभन्दा बढी पढाउँछु, ताकि इक्जाममा जताबाट क्वेसन सोधे नि तपाईँलाई प्रब्लम नहोस् भनेर पढाउँछु है त। सो 8 गतेदेखि स्टार्ट हुन्छ, 5 दिन तपाईँले फ्री क्लास पाउँछ। कमसेकम फ्री क्लास गर्न आउनुहोस्। त्यो गर्नको लागि मलाई सम्पर्क गर्नुपर्ने हुन्छ, तब तपाईँलाई म लिङ्कहरू दिन सक्छु। गर्नुहोस्, आफू पनि गर्नुहोस्, आफ्नो साथीहरूलाई पनि भन्नुहोस् कि यो होइन कि तपाईँ साथीलाई नभन्नु, साथीहरूलाई पनि भन्नुहोस् र क्लास जोइन गर्नुहोस्। र त्योभन्दा पहिला भिडियोलाई पक्का सेयर गर्नुहोस्। यदि तपाईँलाई यो भिडियो एकदमै नलेजेबल लागेको छ, राम्रो लागेको छ भने भिडियोलाई सेयर गर्नु, प्लिज सेयर गरिदिनुहोस्, ताकि हामी जस्तो अथेन्टिक भिडियो बनाउने मान्छेको भिडियोले अलिकति प्रमोसन पाउनुपर्छ है त। सो थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियोज। थ्याङ्क यू।